शनिबारदेखिको वर्षा नरोकिँदा भारत भएर आउने जोगबुढा र महाकाली नदीमा आएको बाढीले दुवै नदीका दोभानमा पर्ने महाकाली नगरपालिकाका 8, 9 र 10 नम्बर वडा जलमग्न भएका छन्। भारतले मनोमानी गरेर वनवासा पुलको ढोका खोल्ने प्रवृत्तिले 3 वटै वडाका स्थानीय बासिन्दा वर्षेनी डुबानको समस्याबाट पीडित हुँदै आएका हुन्। वर्षौँदेखि यसरी यो बाढीले गर्दा एकदमै समस्या हुन्छ। यहाँ सधैँ धेरै जसो बर्खा लाग्ने बित्तिकै बाढी आएर मानिसहरूलाई चाहिँ एउटा मनमा चाहिँ अब बाढीले हामीलाई बगाएर लग्छ कि भन्ने एउटा सधैँ यो खाइरहन्छ, पिरले खाइरहन्छ। एकातर्फ डुबानको समस्या छ भने अर्कातर्फ डुबानपछि विस्थापित हुँदा भारतीयहरूले चोरी डकैत गरेर हैरान बनाएको स्थानीयवासीको आरोप छ। अब यो बाढी फिरेमा छौँ, अब सब कुछ बगान भ्या छ, घरको खाना पनि रहन्न, कहिले त अर्को सालमा त हाम्रो त लुगै पनि थिएन, अझै पनि डराइ छ, अझै पनि अगाडि अब खोला आउँदैछ महाकाली, अहिले त झगडा मात्रै। महाकाली नगरपालिकाका पदाधिकारी भने जोगबुढा र महाकाली नदीबाट हुने डुबानको समस्या समाधानका लागि दर्बिलो तटबन्धको खाँचो रहेको बताउँदछन्। स्थानीय सरकारसँग त्यहाँका लागि पर्याप्त बजेट नभएकाले महाकाली र जोगबुढा नदीको तटीय क्षेत्रका बासिन्दाका लागि प्रदेश तथा केन्द्र सरकारले नै दीर्घकालीन योजना बनाएर काम गरे मात्र डुबानको समस्या स्थायी रूपमा समाधान हुने नगरपालिकाको भनाइ छ। यद्यपि अल्पकालीन समस्या समाधानका लागि भने नगरपालिकाले तटीय क्षेत्रका बासिन्दाका लागि सम्भावित बाढी पहिरोबारे बेलैमा सूचना दिने र पीडित बनेकाहरूलाई उद्धार र राहत दिने काम गरिरहेको छ। इन्डियन सशस्त्रबाट उहाँहरू नेपालीहरू र नेपाली महिलाहरू त्यहाँ हेपिनु परेको छ र उहाँहरूलाई धेरै साह्रै कष्ट भएको छ र हामी महाकाली नगरपालिकाले उहाँहरूलाई केही दिन सकेका छैनौँ, तैपनि उहाँलाई सान्त्वना दिने, उहाँलाई हल्का राहतसम्म दिन सक्ने हामी गरिरहेका छौँ, गर्नेछौँ र यसको लागि ठुलो पहल नेपाल सरकारले गर्नुपर्छ। यस अतिरिक्त नगरपालिकाले नदीमा पानीको बहाव बढ्ने बित्तिकै नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई तैनाथी अवस्थामा राख्ने गरेको छ। तर जानकारहरू भने सीमावर्ती क्षेत्रमा हुने डुबानका समस्या समाधानका लागि केन्द्रीय स्तरबाटै भारतसँग वार्ता र समन्वय मार्फत सीमा क्षेत्रमा बनाइएका मापदण्ड विपरीतका बाँध व्यवस्थापन गर्नुपर्ने सुझाव दिन्छन्। सगरमाथा टेलिभिजनका लागि कञ्चनपुरबाट चन्द्रकान्त जोशीको रिपोर्ट।